नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। नियुक्ति बदरको एक साता नपुग्दै कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त। बहुमत पुर्याउन सभामुख गौतमको राजीनामा। सत्ता गठबन्धनका 47 सांसदको समर्थन। प्रधान न्यायाधीश र न्यायाधीश सिफारिसका लागि बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन। कानुनी रूपमा समय घड्किए पनि सहमति जुटेन। अर्को बैठक 18 गते। प्रतिनिधि सभाको बैठक सूचना टाँच गरेर एक साताका लागि स्थगित। सत्ता गठबन्धन र एमाले आफ्नै रटानमा सुन प्रकरण छानबिन समिति बनाउन एमालेको माग। सर्वोच्चको अधिकार कटौती गर्न इजरायलमा पहिलो कानुन पारित। संवैधानिक सङ्कटमा फस्न सक्ने अधिकारवादीको दावी। 8 महिनामा लाखौं नागरिक विरोध गर्दै सडकमा। र महिला टी20 विश्वकप एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट। खेल मलेसियामा अगस्त 31 देखि सुरु हुने। अभ्यासको लागि बन्द प्रशिक्षणमा बोलाइयो। ग्लोबल न्यूज अब विस्तारमा। सर्वोच्च अदालतले मुख्यमन्त्रीको नियुक्ति बदल गरेको 6 दिनपछि नेपाली कांग्रेस संसदीय दल कोशीका नेता उद्धव थापा मुख्यमन्त्री पुनः नियुक्त भएका छन्। असार 21 गते प्रदेशसभाका सभामुख बाबुराम गौतमको हस्ताक्षर बुझाएर बहुमत दावी गरेका थापाको नियुक्तिलाई सर्वोच्च अदालतले बदल गरेको थियो। सभामुखको हस्ताक्षरलाई असंवैधानिक मानेपछि गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर बहुमत संख्या पुर्याएको छ। कोशीमा बहुमत पुर्याउन 47 सिट चाहिन्छ। माओवादीबाट गौतम सभामुख पदमा रहन्जेल सत्ता गठबन्धनको बहुमत पुग्न नसक्ने भएपछि उनलाई राजीनामा गराइएको हो। उनले अन्तिम समयसम्म पनि राजीनामा दिन मानेका थिएनन्। कोशी प्रदेशमा गठबन्धनमा रहेका दलहरू कांग्रेस 29, माओवादी केन्द्रसँग 13, एकीकृत समाजवादीसँग 4 र जसपासँग 1 सदस्य रहेका छन्। सत्ता गठबन्धन दलको तर्फका 47 प्रदेशसभा सदस्यको हस्ताक्षर लिएर पुगेपछि प्रदेश प्रमुख हापङले संविधानको धारा 168(2) अन्तर्गत मुख्यमन्त्रीमा प्रदेश प्रमुखले नियुक्त गरेका हुन्। संवैधानिक परिषदको बैठक कुनै निर्णय नगरिसकिएको छ। प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्ति लगायतका विषयमा निर्णय गर्ने बताइएको थियो। तर बैठक साउन 18 गते बेलुका 5 बजे बस्ने गरी बिना निष्कर्ष सकिएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउन 19 गते सकिँदैछ। त्यसबाहेक अन्य संवैधानिक निकायमा समेत नियुक्तिको सिफारिस गर्नुपर्ने भए पनि आजको बैठकमा भने ठोस कुनै पनि विषयमा छलफल नभएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिए। र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित भयो। आज के नाम टुङ्गिएन के भयो? अब प्रधान न्यायाधीशको समय त अब नाममा प्रवेशै भएन। मैले भने यति नै हो, भएको त्यति मात्रै, अरू प्रवेश भएन। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल सकिन 4 दिन मात्र बाँकी रहेको छ। उनको कार्यकाल सकिनु 1 महिना अगाडि नै नयाँ सिफारिस हुनुपर्नेमा अहिलेसम्म हुन सकेको छैन। संविधानको धारा 129 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने व्यवस्था छ। हाल सर्वोच्च अदालतमा 3 वर्ष अवधि पार भएका 11 जना न्यायाधीश रहेका छन्। विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, सुष्मलता माथिमा, कुमार रेग्मी, हरि फैयाल र मनोज कुमार शर्मा प्रधान न्यायाधीशका उम्मेद्वार हुन्। तर संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दै आएको छ। हाल विशम्बर प्रसाद श्रेष्ठ वरिष्ठतम न्यायाधीश रहेका छन्। श्रेष्ठ, खतिवडा, भट्टराई, सिन्हा, राउत र प्रधान 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका हुन्। 100 किलो सुन तस्करीका बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने मागबाट नेकपा एमाले पछि नहटेपछि प्रतिनिधि सभाको बैठक 1 साताका लागि स्थगित भएको छ। समिति गठन नहुँदासम्म संसद चल्न नदिने एमालेको अडानका कारण मंगलबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मका लागि स्थगित गरिएको हो। मंगलबारको बैठक बस्दै नबसी स्थगित भएपछि अब अर्को बैठक
साउन 22 गते बस्नेछ। एमाले भने समिति गठन गर्न सरकार तयार नभएको आरोप लगाएको छ। सबै अङ्गहरूलाई साथमा लिएर उच्च स्तरीय छानबिन समिति त्यहीसँगै बसेर काम गर्ने हो। यो छुट्टै अर्को चाहिँ समिति भए पनि त्यहीसँग कोल्याबोरेसन गरेर काम गर्छ। मैले यति भनौँ कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न अनि राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सिबिआई अन्य इकाइहरू होला, यसलाई पनि सहयोग हुन्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। यता सत्तारूढ दलका नेताहरूले भने सरकारले सुन तस्करीका बारेमा छानबिन गरिरहेको र समिति आवश्यक नपर्ने बताउने गरेका छन्। कतिपय सांसदहरूले समिति गठन गर्नुपर्ने एमालेको मागमा सहमति जनाएको भए पनि सत्तारूढ दल भने तयार भएनन्, जसका कारण संसद बैठक समेत प्रभावित बनेको हो। उच्च स्तरीय छानबिन समिति बनाउन हुँदैन भन्ने कुरा होइन, बनाए पनि हुन्छ। तर तपाईँका राज्यका निकायहरू छ, पुलिस छन्, राजस्व छ, उनीहरूले गर्ने कुरा एकछिन हेरौँ। उनीहरूले यदि त्यो टार्गेटमा पुग्न सकेन, माफियाको घरसम्म पुग्न सकेन भने उच्च स्तरीय कमिटी बनाएर छानबिन पनि गर्नुपर्छ। त्यसलाई गर्न हुँदैन भन्ने कुरामा हामी जानुहुन्न। जसरी हुन्छ यो माफियाहरूलाई, नेपाली युवाहरूलाई जो विदेश जाने पर्ने बाध्यता बनाइरहेका छन्, नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट हामी नेपाली भएर सिङ्गल लड्नुपर्छ। यति मात्रै कुरा हो, त्योभन्दा हामीसँग भित्रको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिसकेको 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले भन्सार कार्यालय समेत पार भइसकेपछि बरामद गरेको थियो। सो प्रकरणमा अहिलेसम्म विभागले 16 जना बढीलाई पक्राउ गरिसकेको छ। प्रकरणमा संलग्न अन्यमाथि समेत छानबिन भइरहेको विभागले जनाएको छ। यता नेकपा एमाले सहितका दलहरूले भने यति ठूलो परिमाणको सुन भन्सार समेत पार हुन अर्थमन्त्री र गृहमन्त्रीको समेत संलग्नता रहेको आशंका व्यक्त गरिरहेको छ। त्यसकै अनुसन्धान गर्न एमाले उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। 100 किलो सुन प्रकरणले सत्तारूढ दल नेकपा माओवादी केन्द्रभित्र खैला बैला मचिएको छ। सुन प्रकरणमा माओवादी केन्द्रको एउटा तबका नै संलग्न रहेको विपक्षी दलहरूको आरोप छ। उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनमाथि अनुसन्धान गर्नुपर्ने आवाज विपक्षीहरूको छ। एक रिपोर्ट। 100 किलो सुन प्रकरणले तरङ्गित बनेको नेपाली राजनीतिमा हरेक दिन जसो नयाँ ट्विस्टहरू आइरहेका छन्। सुन प्रकरणलाई लिएर संसद बन्धक बनेको छ। सत्तापक्ष र प्रतिपक्षीहरू सवाल जवाफमा उत्रेका छन्। खासगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आक्रामक छ। एमाले सुन प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको पार्टी नेकपा माओवादी केन्द्रलाई निशाना बनाएको छ। सुन प्रकरणमा एमाले गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र अर्का उपाध्यक्ष कृष्ण बहादुर महरामाथि निरन्तर प्रश्न उठाइरहेको छ। यही बेला एमाले पार्टीका प्रभावशाली नेता तथा उपमहासचिव वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनमाथि पनि प्रश्न उठाएको छ। सुनकाण्डसँग कनेक्सन जोडिएकी रोल्पा थवाङकी अमला रोकासँगको हिमचिमका कारण एमाले उपमहासचिव पुन र पूर्व उपराष्ट्रपति पुनमाथि नै प्रश्न उठाएको हो। सरकार चुकिसकेको छ। सरकारका मन्त्रीहरूको संलग्नता, सरकारका विभिन्न पार्टीका मूर्धन्य नेताहरूको संलग्नता देखिसकेपछि अब यसको सत्य तथ्य छानबिन बाहिर नल्याइकन, उच्च स्तरीय छानबिन समिति नबनिकन नेकपा एमाले हाउसका अन्य प्रक्रियाहरू अगाडि बढ्न दिँदैन। माओवादी केन्द्रमा आबद्ध अमला पुन र उनका श्रीमान तिब्बतियन मूलका बेल्जियम नागरिक दावा छिरिङ सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। हालै माओवादी उपमहासचिव पुन र पूर्व उपराष्ट्रपति पुनसँग अमला र उनका श्रीमान छिरिङले खिचेको फोटो सार्वजनिक भएको थियो, जसलाई आधार बनाएर एमाले सहितका विपक्षी दलहरूले माओवादी उपमहासचिव पुन र पूर्व उपराष्ट्रपति पुनमाथि प्रश्न उठाएका हुन्। तर माओवादी उपमहासचिव पुन भने सुन प्रकरणमा आफ्नो संलग्नता रहेको दाबी गर्छन्। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरे भने म त्यसको लागि तयार छु। त्यसैले कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्, होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो, म त्यहाँ उभिन तयार, होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति, न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु।
र त्यसरी छानबिन होस्। यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो भ्रम दिने जस्तो कसैबाट नहोस्। म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु। आफूले पार्टीभित्र अत्यन्तै विश्वास गर्ने नेताहरूमाथि सुन काण्डले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। उनले आफूसँग फोटो खिचाउन आउने व्यक्तिसँग सजग हुन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सुन तस्करीमा संलग्नता देखिएको भनिएका अमला र छिरिङले पार्टीका नेताहरूसँग खिचेको तस्बिर सार्वजनिक भएपछि प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। संसदीय सुनवाई समितिमा विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नहुने भएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विभिन्न 6 मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेको उजुरीमाथि छलफल नगर्ने निर्णय गरेको हो। उजुरी छलफल गर्न नै लायक नभएकाले त्यसमाथि छलफल नगरी संसदीय सुनवाई प्रक्रिया अघि बढाउने विषयमा बैठकमा सहमति भएको समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री नारायण प्रकाश साउदलाई पनि बोलाउने निर्णय गरेको छ। उसको सब्स्टेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ। तर यो नै नजिर बन्न सक्दैन, हाललाई उहाँलाई नबोलाउने परराष्ट्र मन्त्रीज्यूलाई बोलाउने, त्यसपछि काम कारबाही हाम्रो अगाडि बढाउने। सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि धनबहादुर ओली र फ्रान्सका राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। संसदीय सुनवाई समितिले उनीहरूमाथिको सुनवाई प्रक्रिया सुरु गर्नका लागि यसअघिको बैठकमा उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गरेको थियो। तर उजुरीमाथि छलफल नगर्ने भएपछि अब उनीहरूको सुनवाईको प्रक्रिया समितिमा सुरु हुनेछ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक प्रावधान छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पीडितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दाका पीडितहरूलाई न्याय दिन नसकिएको बताएका छन्। मंगलबार इन्सेकको 31औं प्रकाश स्मृति दिवसमा प्रधान न्यायाधीश कार्कीले पीडित र साक्षीहरूको संरक्षण गर्न नसक्दा उनीहरूलाई फौजदारी मुद्दामा न्याय दिन नसकिएको बताएका हुन्। उनले पीडित र पीडितका साक्षीको संरक्षणको विषय संविधानमा नै उल्लेख भएको भए पनि उनीहरूको संरक्षण सार्थक रूपमा हुन नसकेको बताए। पीडितको संरक्षण गर्न नसक्दा प्रतिकूल बगपत्र आउने गरेकाले न्याय दिन कठिनाई भएको उनले बताए। अहिले हामीले संविधानमा पीडितको न्यायको हक पनि राखेका छौँ, पीडितलाई न्याय दिने हक पनि राखेका छौँ र पीडितको न्यायको हकभित्र पीडितको संरक्षण पनि पर्दछ, पीडितका साक्षीहरूको संरक्षण पनि पर्दछ। तर वास्तवमा व्यावहारिक रूपमा हामीले कानुन पनि ल्याएका छौँ, त्यो संरक्षण सम्बन्धी कानुन पनि ल्याएका छौँ, तर हामीले पीडितहरूको संरक्षण सार्थक रूपमा गर्न सकेका छौँ कि छैन, यो गम्भीर प्रश्न छ। हामीले पीडितहरूको संरक्षण गर्न नसकेको कारणले, पीडितहरूको साक्षीहरूको संरक्षण गर्न नसकेको कारणले आज हामी प्रतिकूल बगपत्र भन्छ। प्रधान न्यायाधीश कार्कीले सार्वजनिक सरोकारका विषयहरू अदालतमा लैजाने संविधानको व्यवस्था अनुरूप सो विषयहरू अदालतमा पुगिरहे पनि त्यसको दुरुपयोग हुन थालेको बताए। प्रधान न्यायाधीश कार्कीले न्यायालय स्वतन्त्र, सक्षम, निष्पक्ष र उत्तरदायी नभए मानव अधिकारको संरक्षण हुन नसक्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इमानदारिताबाट मात्रै देशले सफलता प्राप्त गर्ने बताएका छन्।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष नेपालले सबै नेताहरू बन्नुपर्ने जति इमान्दार बन्न नसकेको बताएका हुन्। उनले देश बनाउने भावना जागृत भए मात्रै देश विकास हुने बताए। उनले आफूलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न खोज्दा देशको विकास नभएको पनि बताए। नेपालले कुनै पनि कार्य गर्न इमान्दारिता मुख्य कुरा रहेको भन्दै सबै व्यक्ति आफूप्रति इमान्दार हुनुपर्ने बताए। आफ्नो पढाइप्रति इमान्दार हो र मेहनती बनाऊ। बी अनेस्ट एन्ड बी लेबोरियस। यो दुईटा कुरा भयो भने, इमान्दार भयो भने र मेहनती भयो भने, अध्ययनशील भयो भने, जस्तो सुकै क्षेत्रमा पनि सफल हुन सकिन्छ। अल्छी मान्छेले केही गर्न सक्दैन। अध्यक्ष नेपालले संविधानमा अधिकारहरू थुप्रै दिए पनि लागू हुने कुरामा कमी देखिएको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री र गृहमन्त्री ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्न रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको एकता घोषणा सभामा अध्यक्ष थापाले देशका भ्रष्टाचारका काण्डहरूमा प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नता रहेको बताएका हुन्। उनले भ्रष्टाचारमा सिङ्गो राज्य संयन्त्र संलग्न रहेको पनि बताएका छन्। सिङ्गो राज्य संयन्त्र संलग्न रहेको छ। राजनीतिक दल र दलका नेताहरू संलग्न रहेका छन्। स्वयं देशको गृह मन्त्रालय जसले शान्ति सुरक्षा दिनुपर्छ, अपराध नियन्त्रण गर्नुपर्छ, अपराधीलाई कारबाही गर्नुपर्छ, त्यही गृह मन्त्रालय र गृह मन्त्रालय सञ्चालन गर्ने मन्त्री, प्रधानमन्त्री यी भ्रष्टाचारका काण्डहरूमा संलग्न भएका छन्। अध्यक्ष थापाले पार्टीभित्र देखिएको विसङ्गतिहरूलाई पार्टीभित्रै समाधान खोज्ने प्रयास असफल भएपछि आफूले राप्रपा छोडेको बताए। आफ्ना मान्यताहरूमाथि आक्रमण भइरहँदाखेरि मुखदर्शक भएर बस्नुहुन्न भन्ने अठोटका साथ आफू अलग्गिएको उनको भनाइ छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन पुग 2 वर्षको समय बाँकी छ। तर पार्टीभित्र भने नयाँ ध्रुवीकरणको चर्चा सुरु भएको छ। 15औं महाधिवेशनमा परम्परागत गुटहरू भत्किने र नयाँ गुटहरू जन्मिने आकलन अहिलेबाटै सुरु भएको छ। पछिल्लो समय डाक्टर शेखर कोइराला र गगन थापा बीच बढेको दूरीले पनि कांग्रेस नयाँ ध्रुवीकरणको बाटोमा गएको भन्नेहरूलाई बल पुगेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको आन्तरिक प्रतिस्पर्धामा अहिले शेरबहादुर देउबा र शेखर गगन समूहले एकअर्कालाई चुनौती दिँदै आएका छन्। तर 2 वर्षपछि हुने 15औं महाधिवेशनमा यी समूहहरू भत्किने र नयाँ गुटहरू अस्तित्वमा आउने कांग्रेसभित्र र बाहिर चर्चा भइरहेको छ। अहिले संस्थापन इतर समूहको नेतृत्व गरिरहेका गगन कुमार थापा र डाक्टर शेखर कोइराला बीच दूरी बढेको र यसैका कारण 15औं महाधिवेशनमा नयाँ समीकरण बन्न सक्ने आशंका स्वयं कांग्रेस नेताहरूको छ। साउन पहिलो हप्ता केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा डाक्टर शेखर कोइराला मौन जस्तै थिए। उनी सभापति शेरबहादुर देउबासँग सम्बन्ध नजिकिएको र महामन्त्री थापासँग टाढिएको आशंकालाई बल पुग्ने गरी केन्द्रीय समिति बैठकमा प्रस्तुत भएका थिए। बैठकमा महामन्त्री थापा देउबा समूहका केन्द्रीय सदस्यको तारोबन्दा शेखरले भने प्रशंसा पाए। बैठकमा शेखरले न सभापति देउबाको आलोचना गरे न त महामन्त्री थापाको बचाउ गरे। केन्द्रीय समितिको बैठक चलिरहेका बेला गत मंगलबार शेखर गगन समूहले बीपी स्मृति दिवस पारेर औपचारिक गोष्ठीको आयोजना गरेको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिएका महामन्त्री थापा उपस्थित भएनन्। कार्यक्रममा उपस्थित नेता कार्यकर्ताहरूले गगनको खोजी गरेपछि शेखरले स्पष्टीकरण नै दिनु परेको थियो। गगन र शेखर एउटै कार्यक्रममा सँगै नदेखिएको धेरै समय भयो। बरु सभापति देउबासँग भने शेखर ललितपुरदेखि चितवनसम्म सँगै देखिएका छन्। यसरी एउटै गुटमा भएका 2 नेता टाढिँदै गएको र फरक गुटमा भएका 2 नेता नजिकिँदै गएका कारण अब कांग्रेस नयाँ ध्रुवीकरणको बाटोमा गएको पार्टीभित्रै चर्चा हुन थालेको छ। कांग्रेसभित्र विभिन्न विचार समूहहरू छन्
अब त्यसलाई विचार समूह भन्ने हो या नेता को समूह भन्ने हो, जे भए पनि समूहहरू छन्। अब अहिले नै ती समूहहरूमा धेरै फेरबदल भएको त मैले अनुभूति गरेको छैन। तथापि अब मैले के भन्ने गरेको छु भने काङ्ग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा पनि प्रवेश गर्दैछ। त्यसो भएको हुनाले यी फेरबदलहरू अहिले अब कति देखिए कति देखिएनन्, तर फेरबदलहरू स्वाभाविक हुन् र यी हुन्छन्। एकातर्फ देउबा र कोइरालाको बढेको हिमचिम र अर्कोतर्फ महामन्त्री द्वय गगन र विश्वप्रकाश शर्मा बीच मिलेको केमिस्ट्रीले काङ्ग्रेसमा नयाँ गुटहरू अस्तित्वमा आउन सक्ने सम्भावनालाई नकार्न नसक्ने काङ्ग्रेसका अर्का नेता अर्जुन प्रसाद जोशी बताउँछन्। मैले के बुझेँ भने उहाँहरूको चाहिँ हिजो चाहिँ प्रतिस्पर्धा गरेका कारणले स्वाभाविक रूपमा चाहिँ वैकल्पिक नेतृत्वका लागि दाबी गर्ने मान्छे भनेको शेखर कोइराला नै हो। फेरि अब दलको नेताको रूपमा लडे हुनाले चाहिँ गगन थापा। तर दुवैले के महसुस गरेको म जस्तो माने भने अब हामीले त्यसलाई थायी रूपमा यो गुटलाई थायी रूपमा चाहिँ यसरी नै चलाइरहने हो भने यसले पार्टीलाई क्षति पुग्न सक्छ र उहाँहरूका लागि चुनौती पनि हो। नेतृत्वमा उहाँहरू बसेका मान्छेलाई नेतृत्व उहाँ त शेरबहादुर देउवा सभापति लड्नुभयो, जित्नुभयो, सभापतिमै लड्नुभयो, शेखर कोइराला हार्नुभयो, दलको नेता लड्नुभयो, शेरबहादुर देउवा जित्नुभयो, दलको नेतामा चाहिँ लड्नुभयो, गगन थापा हार्नुभयो। त्यसो त काङ्ग्रेसभित्र देउबाले शेखरसँग हिमचिम बढाउँदा संस्थापन पक्षका केही नेताहरू असन्तुष्ट रहेको विश्लेषण भइरहेको छ। देउबासँग असन्तुष्ट रहेका नेताहरू गगनसँग आउने र गगन विश्वको समूह बलियो हुने चर्चा पनि काङ्ग्रेसभित्र चलिरहेको छ। तर देउबा समूहका युवा नेता नयन सिंह महर भने तत्कालका लागि त्यो सम्भावना नरहेको बताउँछन्। हामी विचार समूहसँग हुन्छौँ, हामी पार्टीसँग हुन्छौँ र त्योभित्र आफ्ना फरक रायहरूमा कहिलेकाहीँ आफ्नो स्ट्यान्ड देखाउनु पर्ने अवस्था आउँछ। तपाईँको पनि आउँछ, मेरो पनि आउँछ, कहिलेकाहीँ त्यो आउँछ। तर यही कारणले मात्रै नयाँ गुटको सृजना हुने, नयाँ विचार समूहको सृजना हुने अवस्थामा म चाहिँ देख्दैन। एउटा कुरा चाहिँ भएको छ, 1 वर्ष अगाडि हामी केन्द्रीय समितिको बैठक बस्दै गर्दाखेरि जुन स्थितिमा आदरणीय शेखर कोइरालाले आफ्नो प्रेजेन्स देखाउनु भएको थियो, उपस्थित देखाउनु भएको थियो, त्योभन्दा फरक रहेको पाइयो। नेपाली राजनीतिका जानकारहरू भर्खरै सकिएको केन्द्रीय समिति बैठक नेपाली काङ्ग्रेसका लागि नयाँ ध्रुवीकरणको पहिलो बिन्दु भएको बताउन थालेका छन्। खास गरी शेखरले देखाएको मौनता, गगनले लिएको अडान र विश्वप्रकाशले दिएको साथका कारण 2 वर्षपछि हुने काङ्ग्रेसको 15औं महाधिवेशन रोचक हुने राजनीतिक वृत्तमा चर्चा चलेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा भएका काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमालेका नेता टोपबहादुर रायमाझी लगायतको सम्बन्धमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतसँग उनीहरूको सम्बन्धमा कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको हो। आफूहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने काठमाडौँ जिल्ला अदालतको आदेश बेरितको भएको भन्दै काङ्ग्रेस नेता बालकृष्ण खाँड, एमालेका सचिव टोपबहादुर रायमाझी, शरणार्थी नेता टेकनाथ रिजाल लगायतका व्यक्तिहरू उच्च अदालत पाटनमा निवेदन लिएर पुगेका थिए। उच्च अदालत पाटनले उनीहरूको हकमा कैफियत प्रतिवेदन माग गरेको छ। आगामी बिहिबारसम्म कैफियत प्रतिवेदन आइपुग्ने र अर्को बिहिबारसम्म पेशी तोकिने बताइएको छ। निवेदनमा खाँड लगायतका नेताहरूले प्रमाणको मूल्याङ्कन नगरिएको र मुद्दाको विषयवस्तु नै नबुझी थुनामा पठाएको भन्दै थुनामा पठाउने काठमाडौँ अदालतको आदेश बदल गरी साधारण तारिखमै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका छन्। यस अघि नै निवेदन दिएका अन्य थुनुवाहरूको हकमा उच्च अदालतमा कैफियत प्रतिवेदन आइसकेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रयोगशालाहरूको अनुगमन र नियमन गर्ने छुट्टै निकाय हुनुपर्ने माग गरेको छ। प्रयोगशालाका निर्देशक डाक्टर रोडा झाले अनुगमन गर्ने र प्रशिक्षण गर्ने एउटै निकाय हुँदा अप्ठ्यारो भएको बताएकी छन्। प्रयोगशालाको अनुगमन, प्रशिक्षण, नीति, योजना, तर्जुमा, मापदण्ड निर्धारण गर्ने निकाय एउटै हुँदा काम गर्न समस्या भइरहेको बताइन्। अन्य देशहरूमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला इन्स्टिट्युटका रूपमा हुने गरेको भन्दै नेपालमा भने नीति नियम बनाउने, गुणस्तर हेर्ने, लाइसेन्सिङ हेर्ने, प्रशिक्षण गर्ने काम जनस्वास्थ्य प्रयोगशाला एक्लैले हेर्नु परेको गुनासो डाक्टर झाको छ। डाक्टर झाले कम जनशक्तिबाट अनुगमन, प्रशिक्षण लगायतका काममा अप्ठ्यारो भएको बताएकी छन्। प्रयोगशालाका अनुसार हाल
80 जना कर्मचारी कार्यरत छन्। नेपालका 3141 भन्दा बढी प्रयोगशालालाई ए देखि ई श्रेणीसम्म वर्गीकरण गरिएको छ। गुणस्तर नियन्त्रण केन्द्रीय प्रयोगशालाले गरे पनि अनुगमन र नियमन गर्ने निकाय छुट्टै हुँदा उपयुक्त हुने उनको भनाइ छ। अलिकति अप्ठ्यारो भएकै हो। गुणस्तर नियन्त्रणसम्मको चाहिँ लागि चाहिँ ठिक छ, किन जहाँ त्यसको लागि पनि एउटा चाहिँ चाहिने हुन्छ, सेटअप चाहिने हुन्छ, एक तरहको जनशक्ति चाहिने हुन्छ होइन। तर अनुगमन नियमन गर्ने निकाय चाहिँ छुट्टै हुनुपर्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ। अलिकति स्पष्ट अहिलेसम्म एनपिएचएलको जिम्मेवारीमा छ, तर यो छुट्टै भइदिँदाखेरि चाहिँ समग्रमा एउटा छुट्टै संस्था जसले कि स्वास्थ्य संस्थाहरूको अनुगमन समग्रमा इन्क्लुडिङ प्रयोगशाला त्यस्तो भइदिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो। गुणस्तर नियमन र अनुसन्धानका लागि प्रयोगशालाको स्थापना भए पनि सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा र जनशक्ति यथोचित नहुँदा सेवा प्रवाहमा सकोच देखिएको छ। अब इकोनोमिक न्यूज। 3 दिनदेखि नेपाल निर्माण व्यवसायी महासंघद्वारा विभिन्न 9 बुँदे मागसहित बालुवाटारमा प्रदर्शन हुँदै आइरहेको छ। व्यवसायीहरूले 1 वर्षदेखि भुक्तानी नपाएको भन्दै प्रदर्शन गरेका हुन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भेला भई निर्माण व्यवसायीहरूले डोजर तथा निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरिरहेका छन्। एक रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघद्वारा 1 वर्षदेखि भुक्तानी नभएको भन्दै व्यवसायीहरूले मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई डोजर र अन्य निर्माण यन्त्रहरू सडकमा राखेर विरोध प्रदर्शन गरेका छन्। उनीहरू लगातार 3 दिनदेखि प्रदर्शन गरिरहेका छन्। धरनामा सहभागीहरूले काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन तथा नाराबाजी गरेका थिए। पारिवारिक माइलस्टोन खारेज गर, खारेज गर, खारेज गर। स्तरीय निर्माण हाम्रो प्रतिबद्धता। विरोध प्रदर्शनका क्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योगमा भएका समस्यालाई चाँडो सम्बोधन गर्न सरकारसँग माग गरे। उनले देश निर्माणका संवाहक निर्माण व्यवसायीहरू रहेको दाबी गर्दै चाँडो काममा फर्काउने वातावरण सरकारले बनाउनुपर्ने बताए। सम्मान्य प्रधानमन्त्रीज्यूको निवासमा घेराउ गर्ने आज हाम्रो दोस्रो दिन बिहान 9 बजेदेखि 10 बजेसम्म निरन्तर रूपमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई भस्काउनको लागि, उहाँको जानकारीको लागि र निर्माण उद्योगमा भएको समस्यालाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर देश विकास समृद्धिका सम्भाग हामी निर्माण उद्योगीहरूलाई चाँडै काममा फर्काउने वातावरण नेपाल सरकारले गरिदियोस् भनेर सम्मान्य प्रधानमन्त्रीज्यूको निवासको अगाडि निषेधित क्षेत्रको मर्यादा राख्दै हामीले 1 घण्टासम्म धरनाको कार्यक्रम गरिरहेका छौँ। उनले सरकारले बनाएका 4 खर्ब भन्दा बढी योजनाको सुनिश्चितता गरेको भए पनि स्रोत नभएको योजनाहरूको म्याद थप गर्न लगाएको बताए। सरकारले निर्माण व्यवसायीहरूलाई काममा फर्काउनका लागि ठोस कार्ययोजना बनाउनु पर्ने उनको माग छ। ठोस रणनीति बनाएर हाम्रा मागहरूलाई सम्बोधन नगरेसम्म र विगतमा हामीले सम्झौता गरेका मागहरू कार्यान्वयन भएको छैन, त्यो मागलाई कार्यान्वयन गर्ने र अहिले सम्पूर्ण ठेक्काहरूको एकमुष्ट म्याद थप गर्ने मूल मागसहित हामी निरन्तर रूपमा चाहिँ आन्दोलित छौँ। बिहान 9 बजेदेखि 10 बजेसम्म सम्मान्य प्रधानमन्त्रीको निवासमा घेराउ, दिउँसो 3 बजेदेखि 4 बजेसम्म संसद भवन अगाडि निर्माण व्यवसायी महासंघको नेतृत्वमा सबै निर्माण व्यवसायीहरूको साथ सहयोग लिएर हामी चाहिँ हाम्रो कार्यक्रम निरन्तर अगाडि बढाइरहेका छौँ। विभिन्न मागसहित आन्दोलनमा उत्रिएका व्यवसायीहरूले सम्झौता गरेका माग कार्यान्वयन नभएसम्म र सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। यसअघि पनि माइतीघर मण्डलामा निर्माण व्यवसायीहरूले समयमै भुक्तानी नदिएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग्दै प्रदर्शन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेपाली बजारमा सुनचाँदीको भाउ बढेको छ। सोमबार प्रतितोला 1,12,600 मा कारोबार भएको छापावाल सुन आज तोलामा 400 रुपैयाँले बढेर प्रतितोला 1,13,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुन पनि तोलामा
400ले बढेर प्रतितोला 1,12,450 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदी तोलामा 25 रुपैयाँले बढेर प्रतितोला 1,475 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज प्रति 10 ग्राम छापावाल सुनको भाउ 96,880 रुपैयाँ, 10 ग्राम तेजाबी सुनको मूल्य 96,410 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,264 रुपैयाँ 50 पैसा कायम गरेको छ। अब इन्टरनेशनल न्यूज। इजरायलको संसद नेसेटले देशको सर्वोच्च अदालतको शक्तिलाई व्यापक रूपमा सीमित गर्ने कानूनका श्रृङ्खला अन्तर्गतको पहिलो कानून पारित गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु नेतृत्वको सरकारले उक्त कानून पारित गरेको हो। यता नागरिक अधिकारवादी समूहले केही दिनभित्रै संवैधानिक सङ्कटमा फस्न सक्ने भन्दै अदालत समक्ष निवेदन दिइसकेका छन्। एक रिपोर्ट। जुलाई 24मा इजरायलको संसद नेटेसले देशको सर्वोच्च अदालतको शक्तिलाई व्यापक रूपमा सीमित गर्ने कानूनका श्रृङ्खला अन्तर्गतको पहिलो कानून पारित गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु नेतृत्वको चरम दक्षिणपन्थी गठबन्धनका सम्पूर्ण सदस्यको मतसहित उक्त कानून पारित भएको हो। अनुमोदनको अन्तिम मतदानका लागि संसदमा प्रस्तुत गर्दा विपक्षी दलका सदस्यहरूले सदन बहिष्कार गरेका थिए। इजरायलको संसदमा 120 सदस्य रहेको छ। गठबन्धनले करिब 8 महिना अघि सुधार योजना प्रस्तुत गरे यता लाखौं इजरायली विरोधमा सड़कमा उत्रिसकेका छन्। नेतन्याहुका सहयोगीहरूले हालैका दशकमा सर्वोच्च अदालत अत्याधिक हस्तक्षेपकारी भएको र यसको शक्तिमा अंकुश लगाउनुपर्ने दावी गर्दै आएका छन्। इजरायलको सबैभन्दा नजिकको सहयोगी राष्ट्र अमेरिकाका राष्ट्रपति जो बाइडेनले इजरायललाई यो मतदान स्थगित गर्न र विपक्षीसँग सम्झौताको प्रयास गर्न आह्वान गरेका थिए, तर उनको दुर्लभ सार्वजनिक चेतावनीलाई पनि नेतन्याहुले अस्वीकार गरे। इजरायलको न्याय क्षेत्र सुधारको यो पहिलो कदम मात्र भएको त्यहाँको सरकारले बताएको छ, तर मन्त्रीहरूले नयाँ कानूनले दिएको स्वतन्त्रतालाई स्वतन्त्र न्यायालयको मान्यता राख्ने महान्यायाधिवक्ताको बर्खास्तीमा प्रयोग गर्ने धम्की दिएका छन्। व्यापक विरोधका कारण सरकारको कानून सुधारका योजना पूरै असफल भएपछि नेतन्याहुले संवैधानिक परिवर्तनलाई सहमतिको माध्यमबाट अघि बढाउन प्रयास गर्ने बाचा पटक पटक गरेका थिए, तर गठबन्धनका कट्टरपन्थी नेताहरूको दबावमा उनले कुनै पनि सम्झौता भने गर्न सकेनन्। त्यसकै असर स्वरूप इजरायलको सशस्त्र बलका हजारौं रिजर्भ अफिसरहरूले आइन्दा आफूहरू शैक्षिक सेवाका लागि नआउने घोषणा गरेका छन्। इजरायल अबका केही दिनभित्रै संवैधानिक संकटमा फस्न सक्ने भन्दै विभिन्न नागरिक अधिकारवादी समूहले यो कानून खारेजीको माग गर्दै सर्वोच्च अदालत समक्ष निवेदन दिइसकेका छन्। त्यसो त यो कानूनको चर्चा शुरू भएपछि नै इजरायलभर व्यापक प्रदर्शन भएको थियो। लाखौं नागरिक सड़कमा आउँदा समेत सरकार भने आफ्नो अडानबाट पछि हटेन। अन्ततः सर्वोच्च अदालतले सरकारले गरेका निर्णयमाथि प्रश्न उठाउन नसक्ने नयाँ कानून पारित भएको हो। यसले सरकार तानाशाही बन्ने चिन्ता विश्वव्यापी शुरू भएको छ। नेपाल क्रिकेट संघ क्यानले महिला टी20 विश्वकपको एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट गरेको छ। नेपाल क्रिकेट संघले मंगलबार महिला टिमकी कप्तान रुबिना छेत्री सहित 24 खेलाडी छानेर क्याम्पका लागि बोलाएको हो। विश्वकपको एसिया छनौट आगामी अगस्त 28 देखि सेप्टेम्बर 6 सम्म मलेसियामा हुनेछ। एसिया छनौटमा 12 देशले भाग लिँदैछन्, जसमा नेपाल समूह ए मा रहेको छ। समूह ए मा नेपाल सहित बहराइन, भुटान, मलेसिया, कतार र युएई रहेका छन्। त्यस्तै समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेका छन्। दुवै समूहबाट शीर्ष 2 टिम सेमिफाइनल पुग्नेछन् भने फाइनल पुग्ने 2 देश विश्वकपका लागि छनौट हुनेछन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नियुक्ति बदरको एक साता नपुग्दै कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त। बहुमत पुर्याउन सभामुख गौतमको राजीनामा, सत्ता गठबन्धनका 47 सांसदको समर्थन। प्रधान न्यायाधीश र न्यायाधीश सिफारिसका लागि बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन। कानुनी रूपमा समय घर्किए पनि सहमति जुटेन। अर्को बैठक 18 गते। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर एक साताका लागि स्थगित। सत्ता गठबन्धन र एमाले आफ्नै रटानमा सुन प्रकरण छानबिन समिति बनाउन एमालेको माग।
सर्वोच्चको अधिकार कटौती गर्न इजरायलमा पहिलो कानुन पारित। संवैधानिक सङ्कटमा फस्न सक्ने अधिकारवादीको दाबी। 8 महिनामा लाखौं नागरिक विरोध गर्दै सडकमा। र महिला टी20 विश्वकप एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट। खेल मलेसियामा अगस्त 31 गतेदेखि हुने अभ्यासको लागि बन्द प्रशिक्षणमा बोलाइयो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।